भुई मान्छेको पनि औपचारिक रूपमा निर्माणको घोषणा गरिएको छ। फिल्म भुई मान्छे दैनिक रूपमा लाससँग खेल्ने पोस्टमार्टमको काममा लाग्ने व्यक्तिको कथामा जोडिएर निर्माण हुने भएको छ। फिल्मलाई नवराज बुढाथोकीले निर्देशन गर्नेछन्। दैनिक रूपमा अस्पतालहरूमा लासको पोस्टमार्टममा खटिने व्यक्तिको मनोविज्ञान र यस्तो प्रकारको जीवनमा आइपर्ने आरोह अवरोह यथार्थ कथालाई फिल्मले फस्किएछ। कार्यक्रममा बोल्दै निर्देशक बुढाथोकीले फिल्मले चिकित्सा क्षेत्रमा विद्यमान विकृतिहरूलाई समेत पर्दाफास गर्नेछ। गर्नेछौँ सँगै त्यो सँगै अरू प्रडक्टहरू अरू कुराहरू छन्, जस्तो एउटा स्पोर्टी केटी मान्छे जो चाहिँ एउटा विशाल घरमा एक्लै बस्छ, उसको लाइफ कस्तो हो, त्यो कसरी आफ्नो जीवन चाहिँ यापन गरिरहेको होला, र उसले आफू एक्लै बस्दाखेरि आत्मरक्षाको लागि के कस्ता कामहरू गर्न सक्ला भन्ने लगायतका कुराहरू। फिल्ममा मुख्य भूमिकामा रमेश बुढाथोकी र सिपोरा गुरुङ रहनेछन्। मान्छे एउटा सपना केही गरौँ केही गरौँ भन्ने मान्छे सपना सङ्घर्ष सङ्घर्ष कहिले पनि खास परिणाम दिन सक्छ मान्छे। लिड रोलमा रहने भनेकी सिपोराको भूमिका भने सस्पेन्स जस्तै राखिएको छ। कार्यक्रममा बोल्दै सिपोराले आफू विश्वविद्यालयमा पढ्ने एक विद्यार्थीको भूमिका भनेर बताइन्। एउटा नर्मल युनिभर्सिटी पढ्ने एउटा टिनेज गर्ल हो, टिनेज भन्दा पनि 20-21 वर्षको एउटा केटी जो चाहिँ मजस्तै हुन्छ, स्पोर्टी एथलेटिक खेलकुद रुचाउने अब एक्स्ट्रा करिकुलममा अलिकति फरवर्ड अनि त्यो मन परेको अनि त्यस्तो खालको रोल चाहिँ छ मेरो। एउटा युनिभर्सिटीमा पढिरहेको स्टुडेन्टको जुन चाहिँ अब स्पोर्ट्समा इक्वली कष्टमर्दनको द्वन्द रहने फिल्मलाई सुनिल मानन्दरले वितरण गर्ने पक्का भइसकेको छ भने निर्मातामा हरि यादव र तीर्थ बोहरा छन्। देवेन्द्र भट्टराईको सङ्गीत रहने फिल्मलाई विदुर पाण्डेले खेच्नेछन्। फिल्मका कार्यकारी निर्माता भने रोहिणी भट्टराई हुन्। फिल्म भुइँ मान्छेमा सम्राट छापकोटा, सानु ताम्राकार, प्रवीण खतिवडा, तारा केसी, रोहिणी भट्टराई, सहिन प्रजापति, आर्यन नेवाने, सौरभ ढकाल लगायतको पनि अभिनय रहनेछ।